यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गर्नु भएका सुजो साहबलाई मेरो आफ्नो तर्फबाट र दुवै सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अन्य अतिथिज्यूहरूलाई पनि मेरो तर्फबाट र सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा जुन किसिमले आफै आएर पठाउनुभएका यस पासाङ नाम्चीका प्रतिष्ठानका अध्यक्ष मिलन्दुलाई हाम्रो धेरै धेरै धन्यवाद छ। उहाँले जुन किसिमले यो कार्यक्रम सम्पन्न गर्नुमा सहयोग गर्नुभएको छ त्यसको लागि मुनि मुनि धन्यवाद छ उहाँलाई। त्यस्तै गरेर यहाँ स्थानीय पत्रकारहरूको तर्फबाट पनि ठुलो सहयोग मिलेको छ, जसले गर्दाखेरि आज कुनै पनि पत्रिकाहरूमा हामीले आफ्नो छोडेको न्युजहरू सम्प्रेषण भएको महसुस गरेको छ। त्यसको लागि बानियाजुलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर सुरक्षाको लागि हाम्रा अन्तरालपछि जुन सातौँ राष्ट्रिय खेलको सम्पन्न जुडो खेल सम्पन्न भएको छ, सम्पन्न गर्नुमा जुन सहयोगका राष्ट्रिय खेलको प्रशासन त्यसका कर्मचारीहरू आयोजक मित्रहरूलाई पनि नेपाल जुडो सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूले भन्नुपर्छ कि जुन यो खेलाडीहरू जसले आज विजय गर्नुभएको छ, तपाईँहरूले एउटा खुसीको कुरा के सुनाउँछु भने 2020 टोकियोमा जुन ओलम्पिकमा हुने खेलको लागि पनि हामीले कोच क्याम्प यसको प्रशिक्षणको लागि पनि यो एउटा छनौटको माध्यम भएको जानकारी गर्न चाहन्छु। यस अलावा लास्ट टाइम भएको एसियन च्याम्पियनसिप त्यसपछि आएर हाम्रो स्याफ च्याम्पियनसिपमा जुन पदक प्राप्त गरेका खेलाडीहरू पनि यसमा छुटेछन्। तपाईँहरूले जुन किसिमले अनुशासित भएर आज आफ्नो प्रतिभा देखाउनुभयो त्यसलाई राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी र नेपाल सरकारले तपाईँहरूलाई 2020 भिजन राखेर एउटा फर्मल प्रशिक्षणको कार्यक्रम पनि राखेको कुरा म ध्यान